डाबिटिज के हो यो किन लाग्छ यो लागेपछि एलोपेथिक औषधिको उपचार गर्दाखेरि के कस्तो यसको एडभर्स इफेक्टहरू हुन्छ यसको सही समाधान के हो यो लाग्दाखेरि के खानुपर्छ कति खानुपर्छ कहिले खानुपर्छ कसरी खानुपर्छ र के खानु हुँदैन यसको बारेमा हामीले योभन्दा अगाडिको एपिसोडमा चर्चा गरिसकेको थियौँ हामीले यसलाई पाँच एपिसोडमा पाँच भागमा यसलाई विभाजन गरेका छौँ र आज तेस्रो भाग प्रस्तुत गर्दैछु म पहिलो भागमा डायबिटिज के हो यो के कारणले लाग्छ र यसमा एलोपेथिक औषधि चलाउँदाखेरिको एडभर्स साइड इफेक्टहरू के कस्तो हुन्छ याद इत्यादिको बारेमा हामीले कुरा गरेका थियौँ भने दोस्रो एपिसोडमा दोस्रो भागमा हामीले डायबिटिज भएपछि मान्छेले के खानुपर्छ यसको प्रिभेन्सनको लागि र यसको केयरको लागि के कस्तो खानेकुरा खानुपर्छ र कुन समयमा खानुपर्छ कसरी खानुपर्छ र कति खानुपर्छ भन्ने कुरा पनि गरेका थियौँ र के चाहिँ खानु हुँदैन भन्ने कुरा पनि हामीले विस्तृत रूपमा गरेका थियौँ त आज तेस्रो भागमा यो फास्टिङको बारेमा कुरा गर्छौँ उपवासको बारेमा कुरा गर्छौँ उपवास कस्तो किसिमको एउटा रामबाण कस्तो किसिमको एउटा धन्वन्तरी हो यो डायबिटिजलाई भन्ने कुराको बारेमा आज हामी चर्चा गर्छौँ नमस्कार म निरन श्रेष्ठ डायबिटिज एजुकेटर न्युट्रिसन थेरापिस्ट Uh, आजको विषय बडो यो एलोपेथिक औषधिको पोइन्ट अफ भ्यूबाट यो बिलुल कन्ट्राडिक्ट्री हो यो वृद्धावासपूर्ण भनेपछि यो बिल्कुल विपरीत हो भनौँ न एलोपेथिक औषधिको अनुसार चाहिँ हाम्रो बिल्कुल यो फरक छ एलोपेथिक औषधिमा के गरिन्छ तपाईँलाई औषधि चलाएपछि पेट खाली नहुने गरिकन खाइरहनुहोस् भन्छ दुई तिन घन्टा दुई तिन घन्टा ग्यापमा खाइरहनुहोस् खाने कुरा चाहिँ यदि रहेन भनेदेखि यो घातक हुनसक्ने भएकोले गर्दाखेरि तपाईँलाई खाइरहनुहोस् भन्ने किसिमको सल्लाह दिन्छ भने हाम्रो यो फङ्सनल मेडिसिनमा अथवा नेचुरोप्याथीमा अथवा न्युट्रिसनल थेरापीमा हामी के भन्छौँ भनेदेखि तपाईँ कम खानुहोस् र कमसेकम सोह्र घन्टाको फास्टिङ हरेक दिन राख्नुहोस् अब एलोप्याथिक औषधिमा तपाईँलाई खानुहोस् भनेर भन्नुको पछाडिको पनि केही कारण छ त्यहाँ त्यो खाइएन भने फेरि समस्या हुन्छ त्यहाँ त्यहाँ त्यो के हुन्छ भने एलोप्याथिक औषधि जुन तपाईँलाई चलाइएको हुन्छ एलोप्याथिक औषधिले निरन्तर तपाईँको पानी क्रियाजबाट इन्सुलिन निकाल्ने काम गरिरहेको हुन्छ अनि यसरी इन्सुलिन निकाल्ने काम भइरहेपछि इन्सुलिन निकाल्ने काम भयो तर सुगर शरीरमा नभएपछि त सुगरमा त शरीरमा हुनु पऱ्यो अनि मात्रै इन्सुलिनले काम गर्छ होइन भने सुगर नभएको अवस्था सुगर कम भएको अवस्था भयो भने के गर्छ त्यो इन्सुलिनले भए भर्खरको खोर खा खारखुर पाएर लगेर सेल्समा हाल्ने काम गर्छ परिणाम के भइदिन्छ रगतमा ग्लुकोजको लेभल कम भइन्छ जसलाई हाइपोग्लाइसेमिया भन्छौँ त्यो हाइपरग्लाइसेमिया बढी सुगर हुनुभन्दा पनि घातक हुने भएकोले गर्दाखेरि त्यो अवस्था नहोस् भन्नको लागि डक्टरले तपाईँलाई के भन्छ भनेदेखि दुई तिन घन्टा दुई तिन ग्यापमा खाइरोस् ताकि तपाईँको शरीरमा ग्लुकोज बन्दै जाओस् र औषधिको कारणले गर्दा निस्किँदा जुन इन्सुलिन छ त्यो इन्सुलिनले त्यसलाई चाहिँ उठाएर चाहिँ सेल्सभित्र हाल्ने काम निरन्तर गरिरहोस् गर्दा गर्दै गर्दा गर्दै एउटा पोइन्टमा के पु हुन्छ भनेदेखि त्यो इन्सुलिन तपाईँ जुन औषधि हुन्छ औषधिले पान शिथिल बनाइदिन्छ सा पान दुर्व्यवहार गर्दै पान यातना दिँदै त्यो इन्सुलिन निकाल्ने काम गर्छ त्यो आज भोलि पर्सि यो निरन्तर त्यही क्रम चलिरहँदाखेरि के हुन्छ भने एउटा पोइन्टमा पुगेपछि पानक्रिया शिथिल भइदिन्छ अनि त्यसपछि तपाईँलाई औषधिले काम गर्न छोड्छ छोडिसकेपछि अनि बाहिरबाट इन्सुलिन दिनुपर्ने हुन्छ किनभने पानी क्रियाजबाट इन्सुलिन ननिस्किनु भइसक्यो पानी फेल भइसक्यो त्यसपछि अनि बाहिरबाट इन्सुलिन दिनुपर्ने अवस्था आउँछ बाहिरबाट दिएको इन्सुलिनले पनि केही समयसम्म मात्रै त भर्थेक गर्छ त्यसपछि फेरि तपाईँले के गर्नुपर्ने हुन्छ डायलोसिस गर्नुपर्ने हुन्छ हप्ताको दुईजोड डायलोसिस गर्ने चार पाँच घन्टा लगाएर डायलोसिस गर्नुपर्ने अवस्था हजारौँ लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउँछ र त्यसको पनि एउटा समय सीमा हुन्छ त्यसपछि फेरि तपाईँको अन्तिम उपाय भनेको के हो त भने किडनी ट्रान्सप्लान्ट त्यो किडनी ट्रान्सफ्र्ट भनेको फेरि सान्जुनिक कुरा त होइन तपाईँ यान्त्रिक मान्छे बन्नुहुन्छ एउटा रोबोटिक बनुहुन्छ बडो धेरै चाहिँ परहेजमा बस्नुपर्ने धेरै किसिमको औषधी चलाउनु पर्ने धेरै किसिमको चाहिँ गाह्रो साह्रो सधैँ बाँच्नुपर्ने अवस्था आउँछ कि यसको सीमा समय कति हुन्छ भन्ने कुरा पनि कोही निश्चित हुँदैन यो एकै वर्षमा पनि फेल भइदिन सक्छ पाँच सात आठ दस वर्ष पनि चल्न सक्छ त्यो यो अवस्था नआओस् भन्नको लागि हामीले यसलाई जुन सम्बोधन गर्ने तरिका छ त्यो सम्बोधन तरिका एलोप्याथिक औषधीभन्दा बिल्कुल फरक छ यो के गर्छौँ हामीहरू भनेदेखि फास्टिङ जो अब फेरि जुन पेसेन्ट यो कोर्समा बस्ने हो त्यो कोर्समा बस् यो कोर्समा बस्ने पेसेन्टले के चाहिँ गर्नु हुँदैन भने यो कोर्समा पनि बस्ने र औषधि पनि चलाउने सँगसँगै औषधी पनि चलाउने यो घातक भइदिन्छ मैले औषधि चलाउँदाखेरि के भइदिन्छ भने औषधी चलाउँदाखेरि त्यो औषधिले शरीरमा भएको ग्लुकोजलाई उठाएर सबै चाहिँ शरीर फेलसित्र हाल्ने काम गर्छ अनि यो कोर्समा बस्नु हुँदाखेरि ग्लुकोज बन्दैन यो कोर्समा बस्नुभयो बस बस भने ग्लुकोज बन्दैन बने पनि कमै ब बन्छ त्यसपछि यो कोर्समा बसेर त्यो औषध चलाउनु भयो भनेदेखि यता हाम्रो कोर्सले गर्दाखेरि इन्सुलिन नब ग्लुकोज नबन्ने र बने पनि थोरै बन्ने अनि त्यसपछि औषधीको कारणले के गरिदिने भनेदेखि बढी इन्सुलिन निकाल्ने बढी इन्सुलिनले चाहिँ भएको ग्लुकोज र शरीरमा आवश्यक पर्ने ग्लुकोजलाई पनि सोरेर लगेर चाहिँ सेल्समा हाल्ने काम गर्थ्यो गर्ने हुन्छ गर्ने हुन्छ त्यसो भयो भने के हुन्छ भने ब्लडमा सुगरको लेभल अथवा ग्लुकोजको लेभल घट्न गएर अनि हाइपोग्लाइसिमा जुन हुन्छ जसले गर्दाखेरि बेहोस हुने अवस्था ब्लड प्रेसर लो हुने अवस्था जिउ थरथर कामने अवस्था मुटुको धडकन बढ्ने अवस्था ब्रेनमा अक्सिजनको लेभल कम पुग्ने ग्लुकोज कम पुग्ने जसले गर्दाखेरि अचेत हुने किसिमको अवस्था यस्ता यस्ता घातक किसिमको परिणाम देखा पर्न सक्ने भएकोले गर्दा यो औषधि यो कोर्स र औषधी सँगसँगै चलाउनु हुँदैन हामीले यो कोर्स चलाउने हो भने यो कोर्समा बस्ने हो भने तपाईँ एउटा डायबिटिज एजुकेटरको अथवा डायबिटिज एक्सपर्टको निगरानीमा गर्नु नै यो सुरक्षित हुन्छ तपाईँलाई यस सम्बन्धी जानकारी छ भने त सक्नु नसकिने सम् असम्भव त होइन तर यदि राम्रो जानकारी यहाँलाई छैन भनेदेखि यसको जिम्मा चाहिँ कुनै डायबिटिज एक्सपर्टलाई अथवा चाहिँ डायबिटिस एजुकेटरलाई दिनुभयो भनेदेखि उनीहरूको निगरानीमा यो सुरक्षित हुन्छ अब यो यसले यसमा के गरिन्छ भनेदेखि यसमा यसमा कमसेकम कमसेकम सोह्र घन्टाको फास्टिङ दैनिक फास्टिङ त्यसलाई इन्टरमिडिएन्ट फास्टिङ भनिन्छ इन्टरमिडिएन्ट फास्टिङ दैनिक सोह्र घन्टाको फास्टिङ र हप्तामा एकचोटि चौबिस घन्टादेखि छत्तिस घन्टासम्मको फास्टिङ गरिन्छ अनि दुई तिन महिनामा एकचोटि फेरि चाहिँ बयालिस घन्टा अडचालिस घन्टाको फास्टिङ पनि गर्न सकि सकिन्छ र यसले त मलाई कुनै समस्या हुँदैन भएको समस्या पनि निराकरण गरिदिन्छ यसले डायबिटिज मात्रै होइन अन्य रोग व्याधिलाई पनि अन्य कमी कमजोरीलाई पनि के कस्तो फाइदाहरू गर्छ भन्ने कुरा म यस पछि परि यसबारेमा एकचोटि फेरि यसलाई चाहिँ विस्तृत रूपमा उ गर्छु र अहिले चाहिँ के गर्नु यो फास्टिङमा कस के गर्ने भन्ने कुरा तपाईँ कमसेकम हरेक दिन सोह्र घन्टाको फास्टिङ गर्नु हुँदाखेरि के गर्नुहोस् बेलुका सात बजेसम्म खाइसक्ने जस्तै आज तपाईँले आजबाट सुरु गर्नुहुन्छ भने आज सात बजेसम्म अब के खाने भन्ने कुरा अगाडिको इपिसोड हामीले कुरा, इप कुरा गरिसक्यौँ अब त्यो दोहोऱ्याइरहनु नपर्ला त्यसै गरी अब खानेको समय जहाँसम्म कुरा छ त्यो समय भनेको बेलुका छ अथवा सात बजीसम्म तपाईँ खाइप्याउनुहोस् यसपछि तपाईँ भोलिपल्ट मात्रै भोलिपल्ट बाह्र एक बजे मात्रै जसले गर्दाखेरि सोह्र घन्टा कमसेकम हो सत्र अठार घन्टा भन्दा पनि केही फरक छैन बिचमा तपाईँ पानी खान सक्नुहुन्छ प्लेन वाटर खान सक्नुहुन्छ हट वाटर खान सक्नुहुन्छ तपाईँको हर्बल टीहरू लिन सक्नुहुन्छ ग्रिन टी लिन सक्नुहुन्छ ब्ल्याक टी लिन सक्नुहुन्छ कफी ब्ल्याक कफी लिन सक्नुहुन्छ तर कुनै पनि चिजमा चिनी अथवा दुध क्रिम यस्तो कुनै पनि चिज प्रयोग नगरिकन शुद्ध चाहिँ हर्बल टी अथवा चाहिँ ग्रिन टीहरू यस्तो ब्ल्याक टीहरू ब्ल्याक कफीहरू लिन सकिन्छ यसमा किनभने क्यालोरी नहुने भएकोले गर्दाखेरि नगण्य मात्र कुनै चिजमा नगण्य मात्र क्यालोरी भएकोले गर्दाखेरि यसले शरीरमा चाहिँ कुनै किसिमको असर नगर्ने भएकोले अथवा चाहिँ नकारात्मक असर नगर्ने भएकोले गर्दाखेरि क्यालोरी नभएको सरह नै हुन्छ त्यसले गर्दाखेरि यस्ता चिज चाहिँ लिनुपर्ने हुन्छ र लिँदाखेरि फाइदै हुन्छ तर क्यालोरी बढी भएको चिज दस क्यालोरीभन्दा बढी भएको चिज कुनै पनि त्यहाँ त्यहाँ प्रयोग गर्ने अवस्था चाहिँ हुँदैन र यसरी बेलुका सात बजे त मैले खानु भइसकेपछि छ सात बजीतिर बेलुका खाना खाइ खाइ हुनु भइसकेपछि भोलिपल्ट बाह्र एक बजे यसो गर्दाखेरि तपाईँको सोह्र घन्टाभन्दा बढीको फास्टिङ हुन जान्छ पेट खाली रहन जान्छ र त्यसपछि बाह्र एक बजे हेर्नुहोस् गर्नुहोस् सोह्र घन्टा भयो कि भएन त सोह्र घन्टा भइसकेपछि तपाईँ त्यसपछि फेरि ब्रेकफास्ट स्किप बेसिकली के भयो तपाईँ ब्रेकफास्ट स्किप गर्नुहुन्छ बिहानको खाना चाहिँ जुन आठ नौ बजी दस बजे कति बजे खान्छ त्यो खाना नखाने त्यो खाना नखाने हो त यसो गर्दाखेरि के हुन्छ भने तपाईँको इन्सुलिन बन्ने काम त्यो ग्लुकोज बन्ने काम चाहिँ रोकिन्छ ग्लुकोज बन्ने काम रोकिन्छ ग्लुकोज बन्ने काम रोकिसकेपछि इन्सुलिन बन्दैन ग्लुकोजलाई लगेर चाहिँ मेटाबोलाइज गर्नको लागि ग्लुकोजलाई लगेर सेल्समा हाल्नको लागि हामीलाई इन्सुलिन चाहिने हो अनि यो ग्लुकोजै नबनिसकेपछि इन्सुलिनको आवश्यक हुँदैन इन्सुलिनको आवश्यक नभएपछि पानी क्रियाजलाई काम गर्नुपर्ने अवस्था हुँदैन इ काम गर्ने पर्ने काम गर्नुपर्ने अवस्था नभइसकेपछि त्यो रेस्टिङ फेजमा गयो रिमोडलिङ फेजमा गयो रिपेरिङ फेजमा गयो यसको चाहिँ जुन कमी कमजोरी छ त्यो बिस्तारै चाहिँ यस निराकरण हुँदै जाने भयो अनि त्यसपछि तपाईँको सेल्स यति सेन्सिटिभ हुन्छ यति चाहिँ इन्सुलिन सेन्सिटिभ हुन्छ पहिला त इन्सुलिन रेजिस्टेन्स भयो त्यो इन्सुलिन जति निस्किए पनि लाटो जस्तो भइरहेको अवस्था थियो अनि त्यो लाटोलाई चाहिँ घचघच्याउनको गच लागि जोर जबरस्ती गर्नको लागि इन्सुलिन धेरै निकाल्नको लागि औषधि प्रयोग गरेर ठुलो फौजका साथ तपाईँको सेल्सलाई त्यसले चाहिँ असर गर्ने काम गर्छ त्यसलाई चाहिँ त्यसलाई चाहिँ दुर्व्यवहार गर्दै त्यसको ढोका खोल्ने काम गर्छ र लगेर दु जबरस्ी हाल्ने काम गर्छ अब त्यो अवस्था हुँदैन अब तपाईँको सेल्स चाहिँ सेल्स चाहिँ निकै सेन्सिटिभ भइदिन्छ संवेदनशील भइदिन्छ थोरै मात्र इन्सुलिन निस्कियो पनि त्यो इन्सुलिनलाई त्यसले चाहिँ त्यो इन्सुलिनले काम गर्न सक्ने हुन्छ र इन्सुलिन लगेर चाहिँ ग्लुकोज लगेर भित्र चाहिँ हाल्ने काम हुन्छ त यसरी यसरी फास्टिङले गर्दाखेरि तपाईँको इन्सुलिन सेन्सिटिभ भयो पानक्रियाज अनि पानक्रियाज रेस्टिङ फेजमा पनि गयो र यसले गर्दाखेरि रिमोल्डिङपट्टि उमा पनि भयो त्यसपछि यति गरिसक्नु भएपछि दिउँसो हो तपाईँले के खाने भन्ने कुरा हामीले भनिसकेका छौँ अनि त्यसरी बाह्र एक बजीतिरतिर तपाईँले खानुभयो त्यसपछि एकैचोटि बेलुका छ अथवा सात बिचमा के खाने त भन्दा बिचमा केही पनि नखाने पहिला पनि भन्यो हो बिचमा केही पनि नखाने त्यसपछि बेलुका छ सात बजे तपाईँ खाइपाउनुहोस् यसो गर्दाखेरि तपाईँको दिनमा दुई छाक दिनमा दुई छाक हप्ताको छ दिन अनि हप्ताको एक दिन चाहिँ दिनमा एक छाक अथवा अथवा चौबिस घन्टाको अथवा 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 छत्तिस घन्टाको अथवा अथवा चाहिँ तपाईँ चाहिँ बयालिस घन्टाको पनि गर्न सक्नुहुन्छ जस्तै कसरी गर्न सकिन्छ छत्तिस घन्टाको भने चौबिस घन्टाको भने तपाईँ बेलुका सात बजे खानुभयो भने भोलिपल्ट दिनभरि केही पनि नखाने भोलिपल्ट एकैचोटि बेलुका सात बजे मात्रै खाने यसो भयो भने तपाईँको चौबिस घन्टाको फास्टिङ हुन गयो अब छत्तिस घन्टाको फास्टिङ गर्ने हो भनेदेखि आज बेलुका सात बजी खानुभयो भोलि दिनभरि केही पनि नखाने पर्सि बिहान सात बजीतिर मात्रै खाने अथवा ब्यालिस घन्टाको फास्टिङ गर्नुहुन्छ भनेदेखि आज सात बजी खानुभयो अनि भोलिपल्ट तपाईँ के गर्नुहोस् आज बेलुका सात बजी खाएपछि भोलिपल्टको बाह्र एक बजीतिर मात्रै खानुहोस् त्यसो गर्दाखेरि तपाईँको चाहिँ ब्यालिस घन्टा खण्ड भयो होइन अडचालिस घन्टा गर्न जानुहुन्छ भनेदेखि भो भोलिपल्ट तपाईँ फेरि छ सात बजीतिर खानुहुन्छ अडचालिस घन्टा तर हप्तामा एकचोटि यसो गर्दाखेरि तपाईँलाई कुनै पनि अप्ठ्यारो कुनै पनि गाह्रो साह्रो पर्दैन भएको गाह्रो साह्रोबाट तपाईँले मुक्ति चाहिँ पाउनुहुन्छ त यसरी यसले फास्टिङ गर्नु भइसकेपछि यो तपाईँको यो इन्सुलिन औषधी त रोक्नै पर्ने हुन्छ रोक्नुपर्ने अथवा आवश्यकता अनुसारलाई रोक्नुपर्ने अथवा ट्यापट डाउन गर्नुपर्ने सुरुमा यसलाई क्लोजली मोनिटर गर्नुपर्ने यो कोर्समा बसेपछि तपाईँ ग्लुकोजको लेभललाई एकदम बडो बडो सावधानीका साथ यसरी नाप जाँच गर्नुपर्ने हुन्छ के कति निस्किरहेको छ भन्ने कुराहरू जसै जसै यो घट्दै जान्छ त्यसै त्यसै औषधिको डोज घटाउँदै जाने यता औषधीमा हुनुहुन्छ भनेदेखि औषधिको डोज घटाउँदै जाने र एउटा पोइन्टमा पुगेपछि औषधि रोकिदिने रोकिसकेपछि तपाईँको इन्सुलिन इन्सुलिन बडो सेन्सिटिभ इन्सुलिन सेन्सिटिभ भइदिन्छ सेल्सहरू यही पोइन्टमा आएर तपाईँको रिभर्स हुन्छ यही पोइन्टमा आएर रिभर्स मात्रै होइन यही पोइन्टमा आएर तपाईँको डायबिटिज केयर हुने अवस्था हुन्छ निर्मूल्य हुने अवस्था हुन्छ र कहिलेसम्म यो कोर्समा बस्ने भने जहिलेसम्म तपाईँ स्वस्थ हुन चाहनुहुन्छ जहिलेसम्म तपाईँ चाहिँ डायबिटिजबाट मुक्त हुन चाहनुहुन्छ जहिले अथवा डायबिटिजको रोकथाम गर्न पनि यही गर्ने हो र डायबिटिज को डायबिटिजको उपचार निराकरण गर्नको लागि पनि यही नै गर्ने हो फास्टिङ भनेको हाम्रो यो आध्यात्मले मात्रै एउटा आध्यात्मिक कर्मकाण्ड मात्रै होइन आध्यात्मले एउटा शरीर शुद्धिकरणको एउटा चाहिँ प्रक्रिया मात्रै होइन यो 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 अहिलेको मोडर्न मेडिकल साइन्सले पनि यसलाई प्रमाणित गरिसकेको छ यसमै तिनवटा नोबेल प्राइज पनि दिइसकेको छ यसमा तिनवटा नोबेल प्राइज नाइन्टिन सेभेन्टी फोरमा क्रिस्टियन डेड्यु भन्ने बेल्जियमको साइन्टिस्टले पनि यसैमा चाहिँ नोबेल पुरस् पुरस्कार पाएको हो भनेदेखि टु थाउजन्ड फोरमा अमेरिकाको एरविन रोज अरविन रोज अरविन रोजले टु थाउजन्ड फोरमा यसमा नोबेल प्राइज पाएको त्यस्तै भर्खरै टु थाउजन्ड सिक्सटिनमा जापानको साइन्टिस्ट योसिनोरी ओजुमीले पनि यसैलाई नै प्रमाणित गरेर यसैलाई पेट खाली राख्दाखेरि के कस्तो किसिमको फाइदा हुन्छ भन्ने कुरोको चाहिँ प्रमाणित गरेर उसलाई यसमा टू थाउजन्ड सिक्सटिनमा नोबेल प्राइज दिएको छ यसलाई अटोफिजी भन्छु अटोफिजी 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 भनेको तपाईँको चौबिस घन्टा अथवा त्योभन्दा बढीको चाहिँ फास्टिङ भयो त्योभन्दा कमको फास्टिङलाई चाहिँ हामी इन्टरमिडिएट फास्टिङ भन्छौँ इन्टरमिडिएट फास्टिङ इन्टरमिडिएट फास्टिङ तपाईँले एभ्री डे गर्नुपऱ्यो र अटोफिजी अटोफिजीलाई एक्टिभ गराउनको लागि तपाईँले चाहिँ हरेक हप्ता चौबिसदेखि बयालिस अडचालिस घन्टासम्मको फास्टिङ गर्न सक्नुहुन्छ त अटोफिजी भनेको के हो अटो भनेको सेल्फ आफै फिजी भनेको खानु आफ्नोले आफ्नैलाई खाने आफ्नोले आफूलाई खाने त आफ्नोले आफूलाई के खाने आफ्नो सेल्सले जब तपाईँको शरीरमा क्यालोरी पुग्दैन जब तपाईँको सेल्सको लागि खानेकुराहरू हुँदैन भनेदेखि अनि यसले खानेकुरा खोज्छ त खोज्ने क्रममा के हुन्छ शरीरमा थिग्रिएको जुन क्यालोरीहरू हुन्छ हाम्रो शरीरमा लगभग यो प्रशस्त प्रोटिन हुन्छ यसमा तपाईँको एक महिनाको लागि पुग्ने भिटामिन स्टोर भएको हुन्छ चालिस दिनको लागि पुग्ने फ्याट स्टोर भएको हुन्छ पचास हजार क्यालोरी हाम्रो शरीरमा स्टोर भएको हुन्छ यत्रो धेरै ठुलो सङ्ख्यामा हाम्रो शरीरमा चाहिँ इनर्जी स्टोर भएको हुन्छ त यही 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 कुरालाई खाने क्रममा के हुन्छ भनेदेखि शरीरमा थिग्रिएको मर्बिडहरू शरीरमा थिग्रिएको विकारहरू जुन हुन्छ त्यो बिकारहरूलाई हाम्रो सेल्सले खान थाल्छ त यसले गर्दा के शुद्धिकरण भयो त्यहाँ त्यहाँ चाहिँ डिटोक्सिफिकेसन भयो जस्तै तपाईँको घरमा कुनै पत्रिका आउँछ पत्रिका जुन जम्मा गर्दै जानुभयो भने पत्रिका घर फोहोर हुन्छ त त्यसलाई चाहिँ के भन्छ रिसाइकलमा राखिदिनु भयो भने त्यो टोइलेट पेपर बन्छ अथवा पेपर ब्याग बन्छ अथवा प्लेट बन्छ यस्ता चिजहरू बन्छ ठाउँ पनि सब आउँछ नयाँ राम्रो चिज पनि बन्छ त्यस्तै किसिमको शरीरमा यसरी ठिग्रिएको जम्मा भएको जुन गार्बेजहरू छ जुन मर्विडहरू छ विकारहरू छ टक्सिनहरू छ ती सबलाई खाने क्रम सुरु हुन्छ त्यसलाई भन्छ अटोफिजी यसो भएपछि तपाईँको शरीर निर्मलीकरण भयो डिटक्सिफिकेसन भयो शुद्धिकरण भयो आध्यात्मले पनि यही कुरा भन्छ तपाईँले फोको बस्नु पनि शरीर शुद्ध हुन्छ भन्छ तर विज्ञानले पनि यसलाई चाहिँ प्रमाणित गरिदिएको छ शरीर के कसरी कारणले कसरी शुद्ध हुन्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरिदिएकोले गर्दाखेरि यो प्रक्रिया हामी अपनाउँछौँ र यो प्रक्रियाले गर्दा अरू पनि धेरै यसका अनन्त किसिमको फाइदाहरू छ यसमा यसमा यसको फाइदा कुरा गर्ने हो भने यो सेलुलर लेभलमा गएर अब हटोफिजीमा जा गर्नु जानु पनि सल्युर लेभलमा गएर तपाईँको अर्ग्यान्सलाई यसलाई चाहिँ यसलाई चाहिँ टुनिङ गर्ने काम गर्छ शरीरको सा। हरेक अर्ग्यान्सलाई यसले चाहिँ टुनिङ गर्ने काम गर्छ यसले शरीरलाई चाहिँ त्यो अर्ग्यान्सलाई यसले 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 बल दिने काम गर्छ यसले माइटोकोन्ड्रिया जुन हुन्छ हाम्रो माइटोकोन्ड्रिया एउटा सेल्सको स्टोर हाउस भन्छौँ पावर हाउस भन्छौँ त्यसलाई पनि यसले स्टिमुलेट गर्ने काम गर्छ र तपाईँ सेल्सलाई नयाँ जीवन दिने गर्छ र चा। तपाईँलाई चाहिँ तपाईँको तपाईँ रेजुमेनेट हुन्छ रेज्युमिनेट भनेको युवामा अवस्थामा फर्किने किसिमको अवस्था यसले सृजना गरिदिन्छ त्यस्तै किसिमको बोन म्यारोबाट बोन म्यारोबाट स्टिम सेलहरू स्टिम सेलहरू निस्किन्छ स्टिम सेल निस्किएपछि तपाईँको एज रिभर्स गरिदिने काम गर्छ एजलाई रिभर्स गर्ने गर्छ यसलाई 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 ढिले गर्ने काम मात्रै होइन यसलाई स्ट्याग्नेट गर्ने काम रोक्ने काम मात्रै होइन यसलाई उल्टाउने काम गर्छ भन्न खोजेको मतलब के हो भने एज रिभर्स हुन्छ तपाईँको उमेर उल्टो दिशामा चल्न थाल्छ तपाईँको जवान बन्न सक्नु बन्नुहुन्छ तपाईँको उमेर घट्छ तपाईँको क्रोनोलोजिकल उमेर त बढ्दै जान्छ तपाईँको क्रोनोलोजिकल उमेर भनेको अब आजभन्दा भोलि एक दिन बढ्यो पर्सि एक दिन अर्को एक दिन बढ्यो यो क्रम त जारी रहन्छ यो तर तपाईँको बायोलोजिकल एज जुन हुन्छ नि फिजिकल जुन एज हुन्छ बायोलोजिकल एज शरीरको जुन शारीरिक अवस्थाको कुरा जहाँसम्म छ नि त्यो कुरा भनेको बिस्तारै उल्टो दिशा घुमिन्छ भन्नु म तपाईँ सत्तरी वर्षको मान्छे हुनुहुन्छ भनेदेखि केही समयपछि यही कोर्समा बस्नु पनि यही किसिमको लाइफ स्टाइल तपाईँले चाहिँ यापन चलाउनु भयो भनेदेखि उनीहरूले सत्तरी वर्षमा फर्किनु हुन्छ त्यही वर्षपछि अठसट्ठीमा आउनुहुन्छ त्यसपछि छडसठीमा आउनुहुन्छ त्यसपछि छैसठीमा आउनुहुन्छ त्यसपछि पैँसठीमा आउनुहुन्छ साठीमा आउनुहुन्छ यो किसिमबाट उमेरलाई बिस्तारै यसले घटाउने काम गर्छ यसलाई भन्छ एज रिभर्सिङ अहिलेको साइन्सको ठुलो एउटा चाहिँ खोज के हो भनेदेखि एजलाई कसरी घटाउन सकिन्छ एजलाई घटाउन सकि कसरी घटाउन सकिन्छ भन्ने कुरा पनि र घटाउन सकिन्छ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ यो के कति कारणले गर्दा के गर्दाखेरि यसको गर्ने तरिका भनेको कम खाने हो एक्सर्साइज गर्ने हो फास्टिङ गर्ने हो तिनवटा मुख्य कुरा कम खाने हो सही खानेकुरा खाने हो एक्सर्साइज गर्ने हो र फास्टिङ गर्ने हो यो तिनवटा कुरा तपाईँले गर्नु हो भने उमेर क्रमिक रूपमा तपाईँको घट्दै जान्छ बायोलोजिकल उमेर घट्दै जान्छ क्रोनोलोजिकल उमेर घट्ने कुरो हुन्छ तपाईँको नागरिकताअनुसार तपाईँ बढ्नुपर्ने अव चाहिँ निरन्तर त्यो बढी नै रहन्छ तर शारीरिक अवस्थाको जहाँसम्म कुरा छ नि त्यो शारीरिक अवस्था तपाईँको पहिलाको भन्दा सक्षम सबल र यो लायक हुँदै आउँछ यस किसिमको अहिलेको ठुलो एउटा चाहिँ उपलब्धि चाहिँ ठुलो खोज छ अहिलेको विज्ञान धेरै उसमा चाहिँ यो क्षेत्रमा काम गरिरहेको छ र यो गर्न सकिन्छ भन्ने कुरा पनि विज्ञानले प्रमाणित गरिसकेका छ र कसरी गर्न सकिन्छ भन्ने कुराको हामीले कुरा गरिहाल्यो त्यस्तै किसिमले यसले तपाईँको तिलोमेर भन्ने हुन्छ हाम्रो तिलोमेर क्रोमोजोनको डिएनए टुप्पामा एउटा चाहिँ जुत्ताको लेसको लेस जस्तो एउटा चिज रहन्छ तिलोमेर जति तिलोमेयर लामो हुँदै जान्छ तिलोमेरको लम्बाइ जसरी जस्तै बढ्दै जान्छ चाहिँ हाम्रो आयु पनि बढ्दै जान्छ हाम्रो हाम्रो जीवन पनि लम्बिँदै जान्छ त्यो लम्बिनु भनेको के जीवन लम्बिनु हो त यसले के गर्छ तिलोमेरको लम्बाइ पनि बढाउँछ तिलोमेरको लम्बाइ बढाउनु भनेको हाम्रो हाम्रो आयु पनि लम्बिनु हो आयु पनि लम्बिनु हो त्यस्तै किसिमले हाम्रो चाहिँ पानक्रिया हाम्रो सेल्सलाई से बढाउँछ इन्सुलिन सेन्सिटिभ बनाइन्छ थोरै इन्सुलिन निस्किए पनि यसले मजाले काम गर्न थाल्छ धेरै था। इन्सुलिन निस्कनु पनि आवश्यक छैन से यो बडो सक्रिय भइदिन्छ त्यसै किसिमको तपाईँको वेटलाई पनि यसले चाहिँ कन्ट्रोल गर्छ बिएमआईमा बडी मास इन्डेक्स भन्ने भन्छौँ तपाईँको यो कोर्समा बस्नुभयो भने तपाईँको अटोमेटिकल्ली अटोमेटिकली त्यो अटोमेटिकली तपाईँ नर्मल वेटमा फर्किनुहुन्छ यदि यदि तपाईँको ओभर वेट हुनुहुन्छ भने तपाईँको नर्मल वेटमा तपाईँको चाहिँ बिस्तारै तपाईँ नर्मल वेट पनि आउँछ यस्ता यसले डाइजेसन सिस्टम तपाईँको धेरै निकै राम्रो छ पाचन प्रणाली यति सक्रिय बनाउँछ कि तपाईँ खाएको प्रायः जे जस्तो कुरा खानु खानुभयो भने यसले सजिलै पचाउने काम गर्यो यदि यस्तो पाचन क्रियाको पाचन अग्नि जुन छ यसले यसले यस्तो किसिम प्रज्वलित गराइदिन्छ यो मात्रै होइन डायबिटिज मात्रै होइन यसले अनन्त रोगलाई यसले विभिन्न डिमेन्सिया अल्जाइमर पार्किङसन हार्ट प्रब्लम त्यस्तै uh, किसिमको क्यान्सरसम्मको लागि पनि यो फास्टिङबाट चाहिँ उपचार गर्न सकिन्छ भन्ने खुसी विभिन्न तरिका मध्ये एउटा महत्त्वपूर्ण प्रभावकारी तरिका भनेको फास्टिङ हो क्यान्सरको लागि पनि यो फास्टिङ बडो प्रभावकारी हो र जुनसुकै रोगको लागि पनि फास्टिङ म आफै पनि फास्टिङमा हुन्छु हरेक हप्ता म चौबिसदेखि छत्तिस घन्टाको फास्टिङ हुन्छु र हरेक दिन म सोह्र घन्टा सत्र घन्टाको फास्टिङ हुन्छु यदि बाहिर कतै गएँ भनेदेखि म <esat> <hydro> <laughs> दिनको एक साथ मात्रै खान्छु बाहिर गयो भने त्यस्तो गयो भने समय पनि बचत भयो पैसा पनि बचत भयो सबभन्दा ठुलो कुरो स्वास्थ्य बचत भयो यो गर्न सकिन्छ बडो तपाईँ चाहिँ सजिलै गर्न सकिन्छ र यसले तपाईँलाई जहिले पनि स्ट्रेस फ्री बनाउँछ तनावबाट पनि मुक्त बनाउँछ भयबाट मुक्त बनाउँछ चिन्ताबाट मुक्त बनाउँछ लोभबाट पनि मुक्त बनाउँछ यो खालि फिजिकल्ली मात्रै स्पिरिचुली पनि तपाईँलाई यसले चाहिँ डिटोक्सिफाई गर्ने गर्छ यता त्यस्तै किसिमले यो चाहिँ तपाईँलाई चाहिँ मेन्टल्ली पनि तपाईँको लागि एउटा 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 क्लियर मेन्टल मेन्टल क्लियरेन्स पनि तपाईँको त्यहाँ हुन्छ भने यो फिजिकल्ली पनि मेन्टल्ली पनि स्पिरिचुल्ली पनि एउटा यस्तो किसिमको पवित्र कर्म हो पवित्र काम हो कि यो सबै कुरालाई यसले रेज्युनेट गर्ने काम गर्छ सबै कुरालाई टुनिङ गर्ने काम गर्छ त अहिले यो फास्टिङ अहिलेसम्म संसारमा तिन सय ब्यासी दिन स्कटल्यान्डको एङ्गुस बारबेरिज भन्ने एङ्गुस बार्बेरिज भन्ने तिन सय बयासी दिनसम्म फास्टिङ बसेर ऊ सोच्नु भएको छ भनेपछि फास्टिङले हद मान्छे मर्दैन अब हेर हाम्रै आम, गोविन्द केसी डक्टर गोविन्द केसीको उदाहरण पनि तपाईँलाई दिन्छु म र अहिले त केही कम छ होइन भनेदेखि त दुई तिन महिना दुई तिन महिनामा चाहिँ बिस पच्चिस तिस प बिस पच्चिस छब्बिस सत्ताइस दिनसम्म पनि फास्टिङ गर्छ दुई तिन महिना यति कति एक्टिभली काम गर्छ कहिले मेची पुगेछ कहिले महाकाली पुगेछ कहिले कहाँ पुगेछ कहिले कहाँ पुगेछ फुसो भयो भने फास्टिङ गरेर छ अनसनमा छ बसे पनि दुई चार दिन भन्ने होइन पच्चिस छब्बिस सत्ताइस अट्ठाइस दिनसम्म बस्छ त्यो पनि दुई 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 महिना तिन तिन महिना ग्यापमा खोइ के भएको छ त्यो इनर्जी स्टोर भएको हुन्छ बडो विकारहरू शरीरको जुन खराबीहरू यो क्रममा चाहिँ खाने काम हो सि काम हुन्छ शरीर शुद्धिकरण हुन्छ शरीर पवित्र हुन्छ शरीर योग्य हुन्छ बलवान हुन्छ निरोगी हुन्छ त्यसैले गर्दाखेरि यो डायबिटिजको लागि पनि यो बडो अचुक राम बाण औषधि हो यो यो गर्नुहोस् र तर यो गर्दाखेरि फेरि एकचोटि म तपाईँलाई दोहोऱ्याउँछु औषधि के रोक्नुपर्ने हुन्छ कि क्रमिक रूपले औषधि घटाउँदै जानुपर्ने हुन्छ अन्यथा तपाईँको यो घातक हुनसक्छ आज यो महत्त्वपूर्ण जानकारी पस्किँदै बिदा लिन्छु मैले बानेश्वरमा डायबिटिज रिभर्स सेन्टरको नामबाट एउटा चाहिँ काउन्सिलिङ सेन्टर खोलेको छु तपाईँलाई थप जानकारीको आवश्यक छ थप सल्लाहको आवश्यक छ भनेदेखि त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ मेरो ठेगाना यो हो आजलाई यति भन्दा बिदा लिन्छु नमस्कार